Search of Life. आज पनि एक हप्तापछि म आउँदैछु तपाईँ समक्ष कार्यक्रम इन सर्च अफ लाइफ बोकेर गोर्खा एफएम 93 मेगाहर्जको विशेष रात्रिकालीन आध्यात्मिक मनोजिज्ञासाको कार्यक्रम इन सर्च अफ लाइफ म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै नन्द ऋषि। तपाईँलाई थाहा छ मित्र, यो कार्यक्रमको प्रकृति, तपाईँ जुनसुकै सम्प्रदायमा हुनुभए पनि आध्यात्मिक साधनाको पक्षमा हुनुहुन्छ भने गुरु निकट छैनन्, कसलाई सोधौँ, अप्ठ्याराहरू आइपरेका छन् जस्तो लाग्छ भने तपाईँले एकल हामीलाई फोन गर्नुहोस् 44 17 6 9 44 17 6 9 9 मा हामी कुराकानी गर्छौँ। आज त कुराकानीको लागि मैले केही साधक शिष्यहरूलाई पनि बोलाएको छु, उनीहरूको पनि कुरा सुन्नेछौँ, सङ्घर्ष गाथा भनौँ न सुन्नेछौँ। हामी दम्पति नै छन्, अहिले मैले खोलिनँ दम्पति को हुन् भनेर, हुन त फेसबुकमा हालिसकेको छु नखोले पनि। जसले फेसबुक हेर्नु भएको छैन उहाँहरूको लागि चाहिँ सस्पेन्स रहोस् भन्ने चाहना छ। तपाईँ जुनसुकै सम्प्रदायमा हुनुभए पनि मनको समस्या छ भने आध्यात्मिक साधनात्मक अप्ठ्याराहरू आइपरेका छन् भने हामीलाई एकल फोन गर्नुहोस् न, सेवा गर्ने अवसर दिनुहोस्। आज म के को चर्चा गरौँ भन्ने दुविधामा छु। दम्पति दुवै भएको हुँदा आज प्रेम सम्बन्धकै कुरा गरौँ कि दाम्पत्य जीवनमा प्रेमको सम्बन्ध, प्रेम विवाह दुवैको, त्यसकारण एउटा ह्युमन साइकोलोजी भन्छ नि, मानिसको मनोविज्ञान बुझ्नको लागि पनि प्रेमको अवस्थामा कस्तो थियो, अहिले कस्तो छ, विवाहपछि अनि त्यसपछि फेरि साधनामा जुडेपछि जिन्दगी कस्तो हुँदैछ आदि इत्यादि हामी चर्चा गर्नेछौँ। त त्यसको मनोवैज्ञानिक तथ्यलाई विश्लेषण र केलाउँदै पनि जानेछु। तपाईँ ध्यान दिएर सुन्नुहोला, एक घन्टा आज हामीसँग रहनुपर्नेछ। हामी अनुरोध गर्छौँ फोन गर्नुहोस् 44 17 6 9 9 0 मा, हामी फोनमा पनि कुराकानी गर्छौँ र अतिथिसँग पनि केही कुरा गर्नु पऱ्यो भने तपाईँले फोन गर्न सक्नुहुनेछ 44 80 3995 चाहिँ आश्रमको फोन म अलिकति झुक्किएछु। आश्रम भोलि बिहान त अहिले त योग प्रशिक्षण प्रशिक्षक प्रशिक्षण चलिरहेको छ आश्रममा, आज तेस्रो दिन हो, भोलि विशेष हुनेछ। शनिबारको दिन सबैलाई वेलकम, कुनै शुल्क तिर्नु पर्दैन। शनिबारको दिन हामीले 8-9 मित्र मिलनको कार्यक्रम राखेका छौँ। मित्र मिलन भनेको तपाईँ रेडियोमा सुन्नुहुन्छ, टेलिभिजनमा हेर्नुहुन्छ अथवा कतै युट्युबमा सुन्नुहुन्छ, त्यसपछि हामीसँग भेट्न चाहना राख्नुहुन्छ भने तपाईँले शनिबार आउनुपर्ने हुन्छ। शनिबार 8-9 कुनै फोन आएको हो कि आएको छैन, भोलि तपाईँलाई आमन्त्रण छ। शनिबार चाहिँ बिहानको साधना 6 बजीदेखि 8 बजीसम्म हुन्छ, 8-9 चाहिँ मित्रहरू नवमित्र मिलन, नव नयाँ नयाँ मित्रहरूसँगको मिलन हुन्छ। यी कुराहरू मैले जानकारी गराउँदैछु र विवाहको कुरा गरौँ, प्रेमको कुरा गरौँ। मलाई चाहिँ कस्तो लाग्छ भने साधना नहुने हो भने विवाहले प्रेमलाई मारिदिन्छ। अचम्म लाग्छ होला तपाईँलाई मेरो कुरा सुन्दा,
लैला मजनु, हिरराज, रोमियो जुलियट, यिनीहरूको प्रेम कहानी विश्वमा अमर भयो। उनीहरूको प्रेम कहानी विश्वमा अमर हुनुको पछाडि उनीहरूको विवाह भएको थिएन। विवाहलाई एकजना विद्वानले प्रेमको हत्यारा भनेका छन्। अनुभव पनि गर्नुभएको छ पक्कै पनि तपाईँले। एउटा ह्युमन साइकोलोजी मानवीय मनोविज्ञान कस्तो हुन्छ भने, नपाइन्जेल कस्तो पाएपछि सस्तो म रात दिन भन्ने गर्छु यो कुरा। तपाईँ कसैको प्रेममा हुनुहुन्छ, कथित प्रेम भनौँ न, एट्र्याक्सन, इन्ट्युसन, प्रेममा हुनुहुन्छ र मिलन भइरहेको छैन त्यो व्यक्तिसँग, एकदम आकर्षणको विषयवस्तु बन्छ त्यो व्यक्ति, त्यो अर्को व्यक्ति, अझ त्यहाँ तगारोहरू, ढाटहरू उपस्थित हौन्, अप्ठ्याराहरू आइलागन्, विरोधहरू हौन्, झन आकर्षण बढ्छ। कोही मित्र फोनमा, हेलो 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 नमस्कार नमस्कार, को बोल्नु भयो? कहाँबाट? अलिक ठुलो स्वरले बोल्नु न हौ। पाँच थरबाट? हजुर हजुर, त्यहाँसम्म सुनिन्छ हाम्रो रेडियो? होइन, मैले हेरेर अनि जिज्ञासा के छ आज, के नाम के भन्नुभयो बताउनुहोस् त फेरि। सिम्पल कान्छा नाम त गजबको रहेछ त तपाईँको। ल, सिम्पल कान्छाको फोन नै काटियो, फेरि ट्राई गर्नुहोस्। सिम्पल कान्छा, सिम्पल कान्छाको कुराहरू के छन् हामी सुन्न व्यग्र छौँ, फेरि ट्राई गर्नुहोस्। फोन खाली छ, डिस्कनेक्ट भयो, टाढाबाट फोन गर्नुभएको रहेछ। म भन्दै थिएँ मानवीय मनोविज्ञानसम्मको छ, न पाइन्जेल कस्तो पाएपछि सस्तो। प्रेममा एकदमै दूरी छ भने, अथवा अप्ठ्याराहरू छन्, गाह्रो साँगुरोहरू छ, मिलनमा बाधा छन् भने आकर्षण खुब बढ्छ। मिलन सहज भयो भने कलह हुन्छ, झगडा हुन्छ, अनि त्यसलाई हामी प्रेम भन्छौँ। र विवाह भइदिएपछि त रात दिनसँगै उठ्दै बस्दै, हिँड्दा डुल्दा, खाँदा पिउँदा, एक अर्कासँग शारीरिक र मानसिक रूपबाट परिचित भइदिने हुनाले, समग्र रूपेण परिचय प्राप्त हुने हुनाले, अब कुनै आकर्षक बाँकी आकर्षण बाँकी रहँदैन। अनि के यो निराशावादी कुरा हो? के यसको कुनै समाधान छैन? के यसको कुनै उपाय छैन? म भन्छु मित्र, छ, किनकि म पनि त्यही बाटोमा छु। मेरो पनि विवाह भएको लगभग 32-33 वर्ष भयो। साधनाको पथमा भएको हुनाले मैले चाहिँ धेरै कुराहरू मानिसको मनोविज्ञानबाट गुज्रनु परेन। विगतमा जस्तो प्रेम थियो अहिले पनि त्यस्तै प्रेम कायम महसुस गर्छु। र म ग्राफिकल प्रेजेन्टेसनको कुरा गर्ने गर्छु कहिलेकाहीँ। ग्राफिकल प्रेजेन्टेसनमा पहिला चाहिँ एकदमै प्रेमको तरङ उच्च लेभलमा हुन्छ, बुम अवस्थामा हुन्छ भने, अनि बिस्तारै बिस्तारै त्यो तल गिर्दै जान्छ, अनि एउटा यस्तो पोइन्ट आउँछ, त्यो पोइन्टमा ब्रेक इभन भन्छ व्यावसायिक भाषामा, नो प्रफिट नो लस भने जस्तो, नो हेट नो लभ, त्यस्तो अवस्था हुन्छ। अनि त्यहाँबाट नि तल सँगै उठ्दा बस्दा खाँदा पिउँदा त्यहाँबाट नि तल गएपछि चाहिँ अनि नेगेटिभिटी सुरु हुन्छ, कलह सुरु हुन्छ, झगडा सुरु हुन्छ। त्यसको उपाय छैन त केही भन्दा उपाय छ। तपाईँले यो मनको खेल हो, मन उठाउनुहोस् भनेको मनको खेल हो। मनलाई मेट्ने उपाय भनेको ध्यान हो, साधना हो। तपाईँ नियमित ध्यान साधना गर्नुहोस् अनि त्यो नेगेटिभिटीको अवस्थामा पुगेको मन पनि पछि बिस्तारै बिस्तारै फेरि माथि विकसित हुँदै जान्छ, फेरि प्रेम बढ्न थाल्छ। यो हो कि होइन यो कुराहरू अहिले हामी
अतिथिलाई सोध्नेछौँ। म त अतिथितिर जाउँ जस्तो लाग्यो, म स्वागत गरौँ जस्तो लाग्यो। फोनको प्रतीक्षा गर्दै गर्दै 4417 6 हाम्रो फोन हो, नन्द ऋषि फोनको प्रतीक्षा गर्दैछन्। म स्वामी आनन्द विनोद पनि व्यग्र छु तपाईँसँग कुराकानी गर्नको लागि। म स्वागत गर्छु प्रवीण मान मुलमीलाई। मैले आध्यात्मिक साधनाको नाम दिएको छु ध्यान प्रवीण भनेर। स्वागत छ। नमन गुरुजी, र यो कार्यक्रममा उपस्थित जनाउन पाउँदा साह्रै खुसी पनि लागेको छ। अनि कस्तो छ हालखबर? परमात्माको कृपाले सबै सकुशल मङ्गल रहेको छ। अध्यात्मको यात्रा किन सुरु गरेको? यो चमत्कारिक प्रश्न लाग्छ मलाई सधैँ आफूलाई निहाल्दाखेरि। यो आध्यात्मिक यात्रा किन सुरु गरियो? म कृष्ण प्रणामी सम्प्रदायमा जन्मिएको एउटा नेवार परिवार मध्येकोबाट हो। भक्ति मार्गको एउटा सम्प्रदाय हो यो। सधैँ प्रेम पूजा प्रार्थनाको चर्चा परिचर्चा हुने गर्दछ। बिहान बेलुकी, बिहानको आरती होस् या बेलुकीको आरती होस्, तर त्यो प्रेमको अवस्था मैले न आफूमा मैले कहिले अनुभव गर्न पाएँ, न वरिपरि रहेका आफन्त परिजनहरू साथी सुन्दर साथ प्रणामीहरूमा पनि मैले आफ्नो व्यक्तिगत रूपमा चाहिँ त्यस्तो प्रेमको अनुभव गर्न पाएको थिएन। जुन महामती प्राणनाथ प्रभुले भन्नुहुन्थ्यो नि, प्रेम प्रेम सब कोही कहे, प्रेम नचिने कोही, अस्त प्रहर भिने रहे, प्रेम कहाँ विश्व है। त्यो प्रेम कस्तो हुँदो रहेछ त? त्यो वास्तवमै त्यो प्रेम, त्यस्तो किसिमको प्रेमको अनुभव गर्न सकिन्छ त? यस्तो किसिमको भित्र अन्तर्मनमा कतै त्यो प्रश्न अथवा प्यास थियो त्यो कताबाट कसरी उजागर हुन्छ भन्ने कुराले एक किसिमले यसले प्रतीक्षारत पनि रहेको थियो। यसले कसरी उद्घाटित हुन्छ भन्छ नि, त्यो कसरी हुने भन्ने कुरा यसले यो प्रतीक्षा गरिरहेको जस्तो पनि थियो होला। यही सन्दर्भमा मैले मेरो अवसर, मेरो सौभाग्य मैले हजुरलाई सुन्न पाएँ यही गोर्खा एफएमकै एउटा प्रोग्राम। त्यो बेलामा डार्क साइड भन्ने एउटा प्रोग्राम आउँथ्यो, त्यो बेलामा मैले तपाईँलाई सुन्न पाएको थिएँ। त्यसपछि हजुरसँग जुड्न पाएपछि एउटा आश एउटा डिरेक्सन मैले पाएको छु कि आफ्नो जीवनलाई कतातिर दोहोऱ्याउने हो। प्रेम यो शब्द मात्र होइन, वास्तवमै अनुभव पनि हुने, अनुभव पनि हुन सक्ने रहेछ भन्ने कुरा आफैले पनि अहिले आज फर्केर हेर्दाखेरि त्यो मैले महसुस गरेको छु। ओके, अहिले पेसा के हो कि गर्दै के हो? पेसाले म कर्मचारी हुँ, एउटा प्र्याक्टिकल एक्सन कन्सल्टिङ भन्ने एनजिओ छ, उसैको कन्सल्टिङ आर्म प्र्याक्टिकल एक्सनको कन्सल्टिङ आर्म प्र्याक्टिकल एक्सन कन्सल्टिङमा चाहिँ म एउटा फाइनेन्स सिनियर अफिसरको रूपमा कार्यरत छु। जिन्दगीको यहाँसम्म आइपुग्दा जुन सफलता असफलता ओह्राली उकालीको सङ्घर्ष गाथालाई संक्षेपमा बाँड्ने हो कि? वास्तवमै फर्केर हेर्दाखेरि सङ्घर्ष निकै चमत्कारिक पनि लाग्छ। हुन त चमत्कारी शब्द प्रयोग गर्न कति अयुक्त होला होइन, तर आफूलाई हेर्दाखेरि आफैले प्रयास गर्दाखेरि धेरै नभएको चिजहरू ल अब मैले छोडेँ परमात्माको प्रभुको चरणमा, जे हुनु चाहिँ हुनु देऊ हे गुरुदेव भनेर जब शरणागत भएको छु, त्यसपछि आफूले केही आफ्नो उथल पुथल रहेको जीवनमा सन्तुलनको अवस्था मैले अनुभव गरेको छु। मैले मात्र भन्दिनँ, हामीले मेरो सहयात्री भन्न रुचाउँछु म, सहयात्री हामी दुवैले नै अनुभव गरेको यो एउटा अवस्था हो। वास्तवमै जब हामी सत्मार्गमा लाग्न सुरु गर्छौँ, मलाई लागेको अनुभव चाहिँ तत्क्षणदेखि नै सकारात्मकताको प्रवेश हुन्छ। ओके, तत्क्षणबाट नै सबै कुरा बिस्तारै ठिक हुँदै जाँदो रहेछ। भड्कनहरू रहेको छ भने त्यो सुधारहरू हुँदै जाँदो रहेछ।
यही क्रममा म आफ्नो एकदम स्ट्रगल थिएँ, आफ्नो पढाइमा पनि उत्तीर्ण हुन सकिरहेको थिएन, एकदम फेलरहरू भइरहेको थिएँ, जागिरहरूमा पनि त्यसमा खासै त्यस्तो केही उपलब्धिहरू भइरहेको थिएन। तर जबदेखि मैले यो यात्रा सुरु गरेँ त्यसपछि सबै कुरा काया पलट भएको छ मेरो। मैले कहिले नचिताएको चिजहरू मैले मेरो आफ्नो जीवनमा मैले आफ्नो भोग्नु पर अनुभव गर्न पाएको छु र यो सबै मैले आफ्नो कृतज्ञता ज्ञापन गर्नुपर्दाखेरि गुरुजीलाई नसम्झिरहन सक्दिनँ। तपाईँको मार्ग निर्देश नरहेको भए वास्तवमै आजको यो अवस्थामा म रहने थिइनँ भन्ने कुरा म ठोकुवाका साथ भन्न सक्दछु। अनि योगा कर्मसु कौशलम भन्छ योगले, योगको भाषा शास्त्रले, कतिको आफ्नो कर्ममा कुशलता आए जस्तो लाग्छ योगमा जुडेपछि? वास्तवमै योग योग भन्ने जुन हजुरले हामीलाई अहिले प्रशिक्षणको अवधिमा पनि जुन सिकाइराख्नु भएको छ कि योग भने युज भन्ने धातुबाट बनेको शब्द हो भनेर, योगले वास्तवमै एउटा जोड्ने काम, मिलन बिन्दुको काम गर्दो रहेछ। शरीर मन र आत्मबोधको यात्रामा यसले अग्रसरता गराउँदो रहेछ। जब हामी योग गर्न सुरु गर्दछौँ यो परमात्माको एउटा अस्तित्वको ऊर्जासँग हामी एक बद्धता मिलनको सुरुवात आफसे आफ हुँदो रहेछ भन्ने कुरा मैले अनुभव गरेको छु। जब शरीर स्वस्थ हुन सुरु गर्दछ त्यो आफसे आफ नै त्यो प्राकृतिक रूपमा नै आफ्नो मन पनि स्वस्थ हुन सुरु गर्दो रहेछ। यसपछि अब आफू जब स्वस्थ हुन्छ त्यो आफ्नो कार्यशैलीहरू बिस्तारै तरिकाले धेरै कुराहरू ठिक ठाउँमा आफै बिस्तारै भएर आउँदो रहेछ। त्यसैले गर्दाखेरि जब शरीर मन ठिक हुँदै गइसकेपछि आफ्नो कामहरू पनि बिस्तारै ठिक भएर आउँदो रहेछ र यस अर्थमा वास्तवमै योग कर्म सुकौशलम नै रहेछ। यति मात्र होइन, अझ योग चित्त वृत्ति निरोध ठिक भनेको निरोध, यसमा पनि आफूलाई फर्केर हेर्दा जब आफूसँग भएको विकारहरूलाई पनि आफूले चिन्न सक्ने रहेछ, एक किसिमले चाहिँ थम्याउन सक्ने रहेछ कि मलाई ए यस्तो भइरहेछ, यो नराम्रो भइरहेको रहेछ, यसमा मैले होस जागरण यसमा ल्याउनु पर्नेछ, आफूले यसमा सुधार गर्नुपर्नेछ भन्ने कुराको बोध पनि भित्रबाट आउँदो रहेछ। प्रवीण, अहिलेको भइरहेको जुन प्रशिक्षकहरूको प्रशिक्षण जुन छ कतिको काम, एकदम छुटकरीमा हामीसँग ब्रेकमा जाने समय भएको छ। वास्तवमा यो जुन प्रशिक्षण भन्ने जुन चाहिँ कुरा छ यसले चाहिँ एक किसिमले जुन आफूले सिकेको कुरा थाहा त हुन्छ तर त्यसलाई व्यक्त अभिव्यक्त गर्न चाहिँ हामीलाई अलिकति थाहा हुँदैन, त्यो नियमबद्ध रूपमा प्रक्रियागत रूपमा कसरी गर्ने भन्ने कुरा, यो चाहिँ हामीले जबसम्म कुशल गुरुबाट प्रशिक्षण लिँदैनौँ तबसम्म हामीले त्यो व्यक्त गर्न चाहिँ हामीलाई अलि अप्ठ्यारो भइरहँदो रहेछ। यस अर्थमा हामीले जति पनि सामान्य जुन क्रिया प्रतिक्रिया तरिकाले जुन हामी योग गर्छौँ त्यति मात्र सामान्य होइन, योग भनेको के हो, यसको फाइदा बेफाइदा, यसले हानि पनि पुर्याउन सक्छ कि, त्यो सबै कुरा थाहा हुँदाखेरि र आफूले सिकेको कुरा अरूलाई सिकाउने एउटा अवसर पनि मिल्छ भन्ने अर्थमा अत्यन्तै लाभप्रद भएको अनुभव गरिरहेको छु। हामी सहयात्रीलाई स्वागत गर्नुभन्दा पहिला एउटा पहिलो व्यावसायिक विश्राम। स्वागत छोटो विश्राम पछि फेरि स्वामी आनन्द विनोदको नन्द ऋषि र पाहुनाहरूसँगै। यो हो गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम। आज सुरुमै फोन छ। हेलो हेलो, काटियो। धैर्यताको एउटा क्षमता पनि नभएपछि किन फोन गर्ने होला, एकछिन प्रतीक्षा गर्नुहोस् न, अलिकति हामी त धैर्यताको क्षमता पनि विकसित गर्न चाहन्छौँ तपाईँको। पाँच मिनट पनि कुर्नु परेन, एक मिनट पनि कुर्नु परेन, तर राख्नुभएछ, फेरि ट्राई गर्नुहोस्। अब मैले अघि वचनबद्ध भएअनुसार प्रण गरेअनुसार
प्रवीण मान मुल्मिका सहयात्री रेशमा मुल्मीलाई म कार्यक्रम इन सर्च अफ लाइफमा स्वागत गर्छु। धन्यवाद गुरुजी, हामीलाई यहाँ बोल्ने अवसर दिनुभएकोमा। आफ्नो परिचय आफै दिउँ एकपटक छुटकरीमा। म रेशमा मुल्मी र प्रवीण मान मुल्मीको सहयात्री। गर्दै के गर्दै अहिले म सिजी अटोमोबाइल्समा काम कार्यरत छु र अटोमोबाइल डिभिजन हेर्दैछु अहिले कमर्सियल डिपार्टमेन्टमा। दुवैजना एउटा अफिसर र म्यानेजरल पोस्टमा। हजुर, अहिले म म्यानेजर पोस्टमा त्यहाँ चाहिँ कार्यरत छु अहिले। कति राम्रो। र पतिदेवलाई निहाल्दा, अहिले म व्यक्तिगत कुरा भन्दा पनि पतिदेवको कुरा गर्न चाहेँ, अथवा प्रवीणलाई निहाल्दा, साथीलाई निहाल्दा, पहिलाको स्थिति र अहिलेको स्थितिमा केही परिवर्तन छ केही छैन कि छैन? परिवर्तन त एकदमै धेरै परिवर्तन छ। जस्तै अब पहिला यहाँ ध्यानमा आउनुभन्दा अगाडिको स्थिति र अहिलेको स्थिति हेर्दाखेरि एकदमै धेरै परिवर्तन आएको छ। जस्तै हामीलाई भन्नुहुन्छ तपाईँले कि स्व परिवर्तनै विश्व परिवर्तनको द्वार हो भने, जस्तै आफूमा पहिला परिवर्तन ल्याउनुपर्छ अनि बल्ल अरूलाई परिवर्तन गर्न सकिन्छ भने, जस्तै यो प्रण चाहिँ हामी दुवैले एकअर्कामा लिएर अगाडि बढिरहेका छौँ। अनि म व्यक्तिगत प्रश्न राखौँ, अब प्रवीणको कुरालाई गर्दै गरौँला, फेरि प्रवीणसँग पनि कुरा गर्नु बाँकी नै छ। हजुर, पहिला सुरुमा जब मका आउँदाखेरि, हजुर, आजै जागिर छोड्छु भोलि नै जागिर छोड्छु भनिरहेको स्थिति थियो, अहिलेको अवस्था के छ? अहिलेको अवस्था एकदमै परिवर्तनशील छ। जस्तै पहिला एकदमै तनावग्रस्त हुने, एकदमै टेन्सन हुने, एउटा स्थिर नभएको अवस्थामा थियो, एकदम भड्किरहे जस्तो, एउटा कन्सन्ट्रेसन पावर नहुने, केही चिज एकदम टेन्सन धेरै लिने, मनमा कुरा खेलाइराख्ने, कसैले केही भन्यो भने पनि एकदमै चिडिने टाइपको, आफू सफल नभइरहेको अवस्था, एकदमै मलाई हेर्दाखेरि आफूलाई नै एकदमै दुःख लागेर आउँथ्यो कि मैले केही गर्न पाए हुन्थ्यो उसको लागि। मनमा एक किसिमको तनाव जस्तो ममा पनि भइरहेको थियो, के गर्दा हुन्छ, कसरी अगाडि बढ्ने, कसरी उसको टेन्सन हटाउने भन्ने कुरा चाहिँ एकदम तनावग्रस्त ऊ सँगसँगै म आफू पनि भइरहन्थेँ। आज हामी प्रेमको पनि कुरा गर्दैछौँ, साँचो प्रेमको कुरो हो यो, अहिले जुन अभिव्यक्त गरिरहेको छौँ त्यो चाहिँ साँचो प्रेमको कुरा हो। हामी महामतीको कुरा अघि प्रवीणले पनि उठाए, प्रेम प्रेम सब कोही कहे प्रेम नचिनेको, अष्ट प्रहर भिने रहे प्रेम कहावेश, जो आठै प्रहर मस्त रहन्छ। अहिले हामी प्रेमलाई एउटा वासनात्मक सम्बन्धमा परिभाषित गर्ने गर्दछौँ, प्रेम माथि अन्याय हो। कवीरले के भन्नुभएको छ भने, प्रेम न बाढी उपजे प्रेम न हाट बिकाए, राजा परजा जेहि रुचे शिष दे ले जाए। भन्नाले अहङ्कारलाई छोडेर राजा प्रजा सबैको अधिकारको कुरा हो, तिमी प्रेम प्राप्त गर्न सक्छौ, अहङ्कारलाई छोड्ने बित्तिकै प्रेम प्राप्त गर्न सक्छौ। त्यसकारण यो प्रेमको कुरा हो, प्रेमको स्थिति कसरी उसको तनाव म कम गर्न सक्छु, उसको तनावको कारणले म पनि तनावित भइरहेको छु, कसरी म उसको तनाव हटाउँ म आफ्नो तनाव हटाउँ भन्ने एउटा भाव पैदा हुनु, त्यो प्रेमको कारणले हो। अनि अहिले योग प्रशिक्षणमा पनि भाग लिइराखेका छ नि त, होइन? हजुर हजुर, हामी दुईजनासँगै अहिले गइरहेका छौँ। अनि प्रेम जीवन कस्तो छ अहिले? अहिले एकदमै राम्रो छ, एकदमै सुखी छौँ हामी, एकदमै प्रेम दुवैमा यस्तो पलाएको छ कि त्यो बयान गरेर साध्य नै छैन। जस्तो पहिला हामी एकअर्कालाई भेट्दाखेरि जुन किसिमको आकर्षण, जुन किसिमको अट्र्याक्सन थियो, त्यो बिचमा केही वर्ष हराएको जस्तो महसुस भएको थियो। जब हामी दुईजनै यहाँ हजुरको आश्रममा जुड्न थाल्यौँ र सँगसँगै आउन थाल्यौँ, त्यसपछि दुवैजनामा एकदमै धेरै परिवर्तन आएको छ र अहिले त लाग्छ कि फेरि त्यही ब्याकवर्डमा यसो फर्केर हेर्दाखेरि फेरि एकचोटि फेरि पनि त्यो प्रेम पलाएको जस्तो महसुस हुन्छ हामी दुवैजनालाई। अनि ध्यान प्रवीणलाई नजिकबाट निहाल्दा मैले चाहिँ कस्तो पाएको छु भने,
एकदमै निर्लोभी होइन, सहयोगी निर्लोभी, यो स्वभाव पछि विकसित भएको हो वा पहिलेदेखि प्रारम्भदेखि वैवाहिक जिन्दगीको सुरुवात कालदेखि नै थियो? पहिलादेखि नै उसको व्यवहार त्यस्तै टाइपको हो, तर पनि कहिलेकाहीँ अलिकति चेन्ज जस्तो लाग्थ्यो मलाई, र अहिले पहिलाभन्दा अहिले एकदमै धेरै यो चिजमा बढी नै प्रभावशाली भएको छ। जस्तै पहिलाभन्दा अहिले एकदमै त्यो सोच्ने शक्ति, अलिकति मेच्योरिटी आएको जस्तो, अब पहिला जे भन्दाखेरि पनि बुझाउन नसके जस्तो आफूलाई फिल हुन्थ्यो कि यो कुरा अलिकति राम्रोसँग एक्सप्रेस गर्दै हुन्थ्यो, बुझिदिएको भए हुन्थ्यो, कस्तो लाग्थ्यो होला, एक्सपेक्टेसन अलिक त्यस्तो हुन्थ्यो। अहिले यसो कुरा गर्दाखेरि यस्तो किसिमले परिपक्व लाग्छ, एकदमै परिपक्वताका साथ कुनै कुरा सेयरिङ गर्दाखेरि आफूलाई एकदमै धेरै हेल्प हुन्छ त्यसले गर्दाखेरि। हामी यतिखेर गोर्खा एफएम 93 MHz रात्रिकालीन कार्यक्रम इन्सर्च अफ लाइफमा छौँ। म विनोद शर्मा, स्वामी आनन्द विनोद, र मलाई प्रविधिमा साथ दिँदै नन्द ऋषि, र हामी हाम्रा अतिथि छन् आज ध्यान प्रवीण, प्रवीण मान मुल्मी र रेश्मा मुल्मी दम्पति, जीवनको सहयात्री। र म अहिले रेश्मा मुल्मीसँग जस्ताको तस्तै जीवनको परिवर्तनको कुरा गर्दैछु, र हामी वास्तवमा हामी योजनाबद्ध छैनौँ कुनै पनि कुरामा, न आश्रमको गतिविधिहरूमा न रेडियोको प्रोग्रामहरूमा। मैले लगभग 7,000 बढी एपिसोड जागरणको प्रवचन श्रृङ्खलाहरूमा बगिसकेका छु, मेरा भाव, मेरा तरङ्गहरू बगिसकेका छन्, तर ती सबै प्रवचनहरू स्वतः स्फूर्त हुने गर्दछन्, स्पोन्टेनियस हुने गर्दछन्। स्पोन्टेनियस भनेको आफै बग्ने गर्दछन्, जसरी अहिले हामी बोल्दैछौँ। त्यसकारण आफू योजना बिना, योजना विहीन बोल्दा, खाली भएर बोल्दा, रित्तो र शून्य भएर बोल्दा, हामीलाई परमात्माले स्पिकर बनाउँछ, हामी माध्यम बन्छौँ, भेहिकल बन्छौँ, र हामी माध्यम परमात्मा बोल्छ। त्यसकारण मलाई जहिले पनि जागरणको प्रवचन सुनिसकेपछि परमात्मा बोलेको जस्तो लाग्छ, र मलाई पनि प्रणाम गरे जस्तो लाग्छ। अनि कसै कसैलाई त अचम्म लाग्दो, आफैले बोलेको आफै किन प्रणाम गर्दैछ भनेर, किनभने त्यहाँ त म बोलेकै थिइनँ, त्यहाँ त म छँदै थिइनँ, त्यहाँ त कोही अरू थियो, अनागत अस्तित्व थियो, अनादि अक्षरातीत थियो, त्यो परमात्मा थियो। र रेश्मा हजुर, एउटा सन्तान पनि छ होइन? हजुर हजुर छ, एउटा छोरी छ। छोरी छ हजुर। अनि घरमा छोराको कर्काप अथवा हृदयमा छोराको अभिलाषा त्यस्तो केही? त्यस्तो केही पनि छैन। हामीले सुरुमै छोरी पाउने बित्तिकै अब एकजना सन्तान ठिक छ, अब हामी यसैलाई खुसीसँग सुखी आफ्नो फ्यामिली कसरी बनाउने भन्नेतिर हामी अगाडि बढिरहेका छौँ। अर्को सन्तानको बारेमा केही पनि सोचेको छैन मैले। म प्रवीणलाई पनि सोध्छु, प्रवीणलाई के सोध्छु भने, अब जीवन कस्तो हुँदैछ? सहज, एकदम सहज, शब्दमा एक शब्दमा भन्नु पर्दाखेरि सहज लाग्छ जीवन। सहज यस अर्थमा पनि लाग्छ कि साह्रै प्यारो परिवार छ, साह्रै प्यारो छोरी छिन्, आयुष्माले सुन्दै छिन् भने धेरै धेरै माया छ तिमीलाई है, यो रोडेबाट हाम्रो पनि माया छ सानी बच्चीलाई। मेरो त काखमै हुर्के कि अस्ति म फेसबुकमा फोटो हेर्दै थिएँ नानीको, चस्मा लगाएको, कस्तो ठुलो जस्तो लाग्यो, म छक्क परेँ, अन समय कति छिटो बित्दो रहेछ जस्तो लाग्यो। हजुर, नानीलाई हाम्रो पनि प्रेम छ। हजुर, समय बितेको त चालै नपाइने रहेछ। डेढ दुई महिनाको हुँदाखेरि काखमा लिएर हजुरकै आश्रममा आएको थियौँ, अझ पनि याद छ त्यो दिनहरू, सपना जस्तै लाग्छ। केही आफ्नो तर्फबाट केही गर्न नसकिरहेको अवस्थामा सबै चिजको एउटा समाधानको गन्तव्य स्थल नै पाएका थियौँ हामीले, र यस अर्थमा हेर्दाखेरि अहिलेको जीवन अत्यन्तै सहज लाग्छ आफूलाई। धेरै प्यारी छिन् छोरी, आफ्नो श्रीमती हेर्छु, सहयात्री, हरेक कुरामा एकदमै
बुझ्ने गरिकन सबै कुरामा अन्डरस्ट्यान्डिङको लेभल त कति बढेको छ भने त्यो पराकाष्ठा नै छ त्यो कुरा. एकदम स्वतन्त्र छौँ हामी, एक अर्कामा कुनै एक किसिमको त्यो बन्धनयुक्त नै छैन कि हामी. एकले यसो गर यसो नगर भन्ने खालको हामीले एक अर्कालाई त्यो बन्धन. मैले सार्वजनिक रूपमा यो कुरा भन्नुहुन्छ या हुँदैन मलाई थाहा छैन, तर मैले प्रवीण रेसमा दुइटैलाई निहाल्दा, मैले आफूले एउटा गुरुको हैसियतले र मार्गदर्शकको हैसियतले निहाल्दा धेरै साधक साधिकाहरू आए गए. यो त 12 वर्षको अन्तरालमा काठमाडौँ आएको 12 वर्ष भएछ चितवनबाट. धेरैले धेरै भाकलहरू गरे, धेरै समर्पणको प्रेमहरू देखाए, धेरै नाटकीय अभिव्यक्तिहरू दिए, कसैको साँसो पनि थियो, पछि हराएर गएको स्थिति पनि थियो. तर सुरुदेखि जुडेदेखि अहिलेसम्म दुवैलाई म हेर्छु एकदमै विकसित हुँदै गएको चैतन्यको अवस्था, विकसित हुँदै गइरहेको चैतन्यको अवस्था एउटा, र कुनै मनको बहाना नबनाइकन कम्प्लिटली सरेन्डर भएको अवस्था, गुरुप्रति सरेन्डर भएको अवस्था, अस्तित्वप्रति सरेन्डर भएको अवस्था, परमात्मातिर सरेन्डर भएको. जब त्यसरी सरेन्डर हुन सक्दाखेरि चारित्रबाट दैलो आफै खुल्छन्. यो एउटा प्रिय मित्र, तपाईँलाई पनि म सम्बोधन गर्छु. तपाईँ जहाँ हुनुहुन्छ, तपाईँको आफ्नो गुरु हुनुहुन्छ अथवा परमात्मा माथि आस्था छ, कुनै दैवी शक्तिहरूमाथि आस्था छ भने तपाईँ एकपल्ट छोडेर हेर्नुहोस् आफूलाई. कर्म छोड्ने होइन, कर्म बिल्कुल छ. म यति राति 10 बजीसम्म रेडियोमा छु, म कलेजमा पढाउन जान्छु अहिले पनि लगभग 60 वर्षको हारिमा, मतलब आफूलाई त यो एकदमै युवा पाउँछु. र यी सबै थोकको बावजुद पनि ऊर्जामा कुनै कमी छैन, किन भन्दा यो आफू डुअर होइन, आइ एम नट द डुअर, एभ्रिथिङ इज ह्यापनिङ बाई इट सेल्फ. एउटा प्रेमको बारेमा के भन्नुभएको छ भने नि एकजना सन्तले, लभ इज द्याट ल्याडर विच लिङ्क्स बिट्विन हेल एन्ड हेभेन. कस्तो राम्रो बनाए, एउटा यस्तो भर्याङ हो, नेपालीमा भनौँ एउटा यस्तो भर्याङ हो प्रेम जसले स्वर्ग र नर्कलाई जोड्छ. यो भनाइसँगै फेरि हामी युगल दम्पतिसँग कुराकानी गर्ने वासासँगै दोस्रो व्यावसायिक विश्राममा जान्छु. यो अन्तिम व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफ गोर्खा एफएम 93 MHz रात्रिकालीन आध्यात्मिक जिज्ञासा मनोचिकित्सा भनौँ न मनोचिकित्साको कार्यक्रम इन सर्च अफ लाइफ. प्रविधिमा साथ दिँदै नन्द ऋषि, म हुँ स्वामी आनन्द विनोद. आज हाम्रो पाहुना छन् साधक ध्यान प्रवीण र रेशमा, दम्पति हुन्, सहयात्री हुन् जीवनको. आज हामी उनीहरूसँग कुरा गर्दैछौँ र प्रेमको बारेमा म अलिक चर्चा पनि गर्दैछु. तपाईँ प्रेमको स्थितिमा आज हामी अष्टावक्रको कुराहरू गर्दैछौँ आश्रममा, गीताको कुराहरू गर्दैछौँ आश्रममा, महागीताको कुराहरू गर्दैछौँ, बीजकको कुरा गर्दैछौँ, वित्तको कुरा गर्दैछौँ, तारतम सागरको कुरा गर्दैछौँ. मोरओभर अनेक शास्त्रले यति आनन्द आउँछ शास्त्रमा डुब्दा. हामी पण्डित होइनौँ, महाराजजी पनि होइनौँ. पण्डित र महाराजजीहरूको भाग्य देख्दाखेरि कहिले काहीँ दिक्क लागेर आओस्, त्यही शब्दहरूले उनीहरूलाई बुढो बनायो, त्यही शब्दहरूलाई पेसा गरेर खाने विषयवस्तु बनायो, त्यो शब्दहरूले हामीलाई आनन्दतिरको अवस्थामा पुगेको भान गरायो. त्यस कारण तपाईँ पनि आउनुहोस् न आश्रम, भोलि त कमसेकम शनिबार तपाईँ आउनुहोस्, कुनै शुल्क लाग्दैन, मसँग कुराकानी गर्ने हो. म तपाईँलाई केही टिप्सहरू दिन्छु, समस्याहरू केही छन् भने बताउनुहोस्, समस्या समाधानको मेरो त मिसन हो जिन्दगीको, सब थोक छोडछाड गरेर योगी र कर्मयोगी भएको छु र तपाईँको लागि बाँचेको छु. त्यसकारण आउनुहोस्, किनकि म प्रेमको बाटोमा छु, द पाथ अफ लभ, प्रेमको बाटोमा. र मैले बुझेको प्रेम काम वासनायुक्त प्रेम होइन, मैले बुझेको प्रेम फुलेको फुलको अवस्था हो, बलेको दियोको अवस्था हो.
स्टुडियोभित्र पनि बत्ती बलिरहेको छ, त्यसले हामी सबैलाई प्रकाश दिएको छ। आध्यात्मिक गुरुलाई बढी दिन्छु प्रकाश भनिरहेको छैन र शिष्यहरूलाई कम दिन्छु भनिरहेको छैन, एकनाशले प्रकाश छरेको छ। त्यही अवस्थाको नाम प्रेम हो। फुल पनि चुनिएर अन्तिम अवस्था अन्तिम श्वाससम्म पनि आफ्नो सुगन्ध छरिरहन्छ। त्यो हर हमेसा सकारात्मक तरङ्गको प्रवाह, त्यो नै प्रेम हो। तपाईँ प्रेम गरेर हेर्नुहोस् एकपल्ट। बुद्धले मैत्रीभाव भनिदिनु भयो, मैत्रीभाव भनेको प्रेम नै हो। तपाईँ सबैसँग प्रेम गरी हेर्नुहोस् न एकपटक, अजात शत्रु बनी हेर्नुहोस् न एकपटक, अनि थाहा पाउनुहुनेछ प्रेमको मजा, प्रेमको महिमा। अब जाँदा जाँदै ध्यान प्रवीणलाई आफ्ना केही अभिव्यक्तिहरू दिनु मन छ भने निष्फिक्री स्वतन्त्र रूपमा अभिव्यक्ति दिन सकिन्छ। एकैछिन त म मौनै भएँ, साइलेन्स भयो, के भन्नु भन्ने पनि आएन। तर गुरुजीको जब यो आवाज सुनिरहेको थिएँ, एउटा पुकार उहाँको, त्यो पुकारलाई हरेक तपाईँ हरेक जो कोहीले सुनिरहनु भएको छ भने एकपटक आफूभित्र निहालेर हेर्नुहोस्। आफूभित्र एकपल्ट डुबेर आफैलाई प्रश्न गर्नुहोस् कि म वास्तवमै सुखी छु त, के जीवनको सार्थक प्रश्न भनेको यही नै हो त, कि म बाँचेँ, बाँच्नुभन्दा अगाडि कहाँ थिएँ थाहा छैन, जन्मिनुभन्दा अगाडि कहाँ थिएँ थाहा छैन, कुनै दिन मर्छु, मरिसकेपछि कहाँ जान्छु पनि थाहा छैन, यो जीवनको यात्रामा मैले गर्ने के त, एकपटक आफैलाई यो प्रश्न सोधेर हेर्नुहोस्। उत्तर पाउनु भयो भने त राम्रै छ, उत्तर पाउनु भएन भने खोज्न सुरु गर्नुहोस्। खोज बढी संसारले साधो तुम खोजो, खोज त प्रेम पाएँ, सद्धर्म पाएँ, सद्गुरु पाएँ। एकदम म हजुर सबैलाई यति मात्र निवेदन गर्न चाहे अहिले, र गुरुजीले अन्तिम भन्नुभएको कारणले सबैजनासँग नमन भन्दै यतैबाट बिदा पनि लिन चाहन्छु। धन्यवाद ध्यान प्रवीण, स्टुडियोसम्म आएर आफ्ना अनुभूतिहरू पस्किदिएकोमा सबैलाई, तपाईँलाई काम लाग्दो भयो होला भन्ने मलाई लाग्छ। हामी पढ्ने त्यहीँ गरिरहेको छैनौँ स्टुडियोभित्र बसेर, हामी शास्त्रका कुराहरू छरिरहेका छैनौँ स्टुडियोभित्र बसेर, हामी त त्यही कुराहरू अभिव्यक्त गरिरहेका छौँ जुन कुरा हामीले अनुभव गरेका छौँ, अनुभूत तथ्यहरू पस्किरहेका छौँ। तपाईँलाई काम लाग्छ पक्कै पनि। अघि म रेश्मासँग कुरा गर्दा रेश्मा भन्दै थिइन् म त भावुक हुँदै थिएँ, भावुक त हुन्छौँ नै किनकि हामी सुगा होइनौँ, हामी भावना बोकेको मान्छे हौँ। त्यसकारण हामी आफ्ना अनुभूतिहरू पस्किँदाखेरि, आफूलाई भइरहेको कुराहरू भन्दाखेरि साँच्चै नै भावुकता जन्मन्छ। यदि सकारात्मक पथमा यात्रा गरिरहेको हो भने त्यहाँ कुनै किसिमको द्वन्द्व हुँदैन, त्यहाँ भावुकताको जन्म भएको हुन्छ, एउटा कृतज्ञताको जन्म भएको हुन्छ। त्यसकारण सही कुरा हो र महामतीले भनेको प्रेम पन्थ हो बे कोटकल प्रेम पहुँचाबे मिने मिने पलक भनेको, बाटो जतिसुकै लामो भए पनि प्रेमले चाहिँ तत्काल चुट्कीमा फिङ्गर ट्रिपमा पुऱ्याइदिन्छ भन्नुहुन्छ। मेरे मिठे बोले साथ जी हुआ तुम्हारा काम, प्रेम में मग्न रहियो खुल्या दरवाजा धाम। हे सुन्दर साथ, तपाईँ प्रेमले बोल्नुहोस् न, म सुन्दर साथहरूलाई हेर्छु, म आफ्नै घरमा हेर्छु, आफ्नै परिवारमा हेर्छु। कहीँ पनि अघि ध्यान प्रवीणले भने झैँ कहीँ पनि प्रेम पाउँदैन, कुरो पाउँछ, प्रेमको कुरो, त्यो कुरोमा कुनै छैन चुरो, तर कुरो मात्रै हुन्छ, खालि व्याख्या हुन्छ। पण्डितहरू पनि खुब मजाले व्याख्या गर्छन् प्रेमको, तर भित्र तरङ्ग छैन प्रेमको, भाव छैन प्रेमको, साँच्चै नै प्रेमको अभिव्यक्ति छैन, स्थिति छैन, स्टेट अफ लभ छैन। त्यसकारण महामती पोथी पढ पढ जग मुवा पण्डित भएन कोही, ढाय आखर प्रेम के पढेसो पण्डित भए, कबीर साहबले भनेको, प्रेम ब्रह्म दो एक महामतीले भनेको, ब्रह्म नै प्रेम हो, प्रेम नै एकपटक प्रेमलाई गरी हेरौँ, साँच्चै प्रेमलाई जीवनमा उतारी हेरौँ, ब्रह्मको लागि भाडमै जाए ब्रह्म, ब्रह्मको तपाईँको जीवनमा त्यतिकै आगमन हुन्छ, अवतरण हुन्छ, यदि तपाईँ प्रेममा डुब्न सक्नुभयो भने, सच्चा प्रेममा डुब्न सक्नुभयो भने। अब रेश्मा कुनै आफ्ना केही छुट्टै पुटेका कुराहरू छन्, केही भन्नु जस्तो लागेको थियो, त्यस्ता कुराहरू छन्, आफ्नो अनुभूतिहरू सेयरिङ गर्नु मन छ भने हामी अन्तिममा।
यहाँ बोल्दा बोल्दै म त एकदमै भावुक भएर गएछु, एकदम स्पिचलेस. शब्द हराउँदैछन्, शब्द हराउँदैछन्, शून्यताको जन्म हुँदैछ. यही त अद्भुत हो नि, यही नै कुरा हो. यसमा कुनै आधिपत्यता हुँदैन, यसमा कुनै अहङ्कार हुँदैन, यसमा कुनै पुरुषार्थ हुँदैन. यो यो त एउटा अद्भुत स्थिति हो. अगाडि केही भन्ने भाव छ भने भनौँ. हजुर गुरुजी, प्रेममय जीवन, आज प्रेमको उहाँले भन्दै हुनुहुन्छ, त्यसै त्यही उनीहरूले प्रेममय जीवन बिताउन चाहनुहुन्छ भने म सबैलाई एउटा के निवेदन गर्न चाहन्छु भने अहिले सुनिरहनु भएको जो कोही पनि हुनुहुन्छ, उहाँहरू यदि प्रेममय जीवन आफूलाई केही जीवनमा केही गर्छु भन्ने भाव छ भने अवश्य पनि सत्मार्गमा जानुहोला र एउटा गुरुको खोजी अबदेखि नै सुरु गरिहाल्नुहोस्। तपाईँहरूलाई शुभकामना छ. रेश्मालाई धन्यवाद धेरै धेरै. र म अलिकति समय भएको हुँदाखेरि थोरै कुराहरू भन्न चाहन्छु. प्रेमको सुरुवात जसरी प्रवीण दम्पतिमा भइरहेको छ, आफ्नो घरबाट हुनुपर्छ. मबाट मैले स्वयंलाई प्रेम गर्न सक्नुपर्छ अनि आफ्नो निकटको व्यक्तिहरूलाई. त्यसको लागि पोसेसिभनेस हुँदैन, आधिपत्य जमाउने भाव हुनुहुँदैन क्या. पोसेसिभनेस भनेको एकले अर्कालाई वस्तु ठान्ने होइन, सम्पत्ति ठान्ने होइन. अलिकति स्वतन्त्रता दिनुपर्छ. मैले कतिपय एउटा उदाहरणहरू पाएको छु. कस्तो खालको उदाहरण पाएको छु भने, जति मान्छे शङ्का उपशङ्का गर्छ एकअर्कामाथि, उति प्रेम हराएको छ. दुईजनामध्ये एकजना अलिकति परदृष्टि राख्ने खालको छ भने, परदृष्टि भनेको अर्कामाथि दृष्टि राख्ने खालको छ भने पनि, त्यो शङ्का उपशङ्का र झैझगडाबाट उसको दृष्टि परिवर्तन हुँदैन. यो कुरा म तपाईँलाई भन्दैछु मित्र, तपाईँलाई सम्बोधन गर्दैछु. झगडा गरेर कलह गरेर उसको दृष्टि परिवर्तन गराउन सकिँदैन. उसको दृष्टि परिवर्तन गराउनु छ भने उसलाई स्वीकार गरेर, उसलाई अलिकति स्वतन्त्रता दिएर. मैले कस्ता कस्ता साधक भेटेको छु जो जसले जसलाई प्रेम गरेको छ अर्कोलाई, त्यो उसलाई अत्यन्त दलदलबाट पनि उठाएर आफ्नो गलामा आलिङ्गनबद्ध भएको छ, आलिङ्गनबद्ध गरेको छ. त्यो चाहिँ प्रेम हो. किचडमा फँसेकोलाई पनि उठाएर आफ्नो हृदयमा टाँसेको छ, त्यो चाहिँ प्रेम हो. त्यसकारण यो मलाई आज बिहान फेसबुकमा एउटा साथी भन्दै थियो, सैद्धान्तिक त यो कुराहरू मिठो छन् तर प्र्याक्टिकल, प्र्याक्टिकल त गर्दैछौँ हामीहरू. यी सबै प्र्याक्टिकल, प्र्याक्टिकेबिलिटीको कुराहरू हुन्. प्र्याक्टिकल गर, हाम्रो स्वभाव नै प्रेम हो. कहाँबाट च्युत भयौँ हामी, कहाँबाट काम बाँच्नलाई प्रेम भन्न गयौँ, कहाँनिर भूल भयो. त्यसकारण अलिकति सच्याउनु जरुरी छ, अलिकति अब सन्त सद्गुरुलाई सुन्नु जरुरी छ. जो प्रेमको पथमा छन् तिनीहरूको पछाडि पछाडि दौराको फेर समातेर लुरु लुरु हिँड्नु जरुरी छ. आफूलाई सम्पूर्ण रूपमा उसको हातमा सुम्पेर अनि हेर्नु जिन्दगीमा परिवर्तन. तपाईँले एकल प्रयासबाट जति कोसिस गर्नु हुँदाखेरि जति पाउनुभयो, जति प्राप्त गर्नुभयो, उसको हातमा आफूलाई छोडेर कर्म गर्दा हजार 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 लाख करोड गुणा तपाईँले प्राप्त गर्नुहुनेछ. अदृश्य सम्पत्तिहरू, त्यो अदृश्य सम्पत्ति सकारात्मक पनि हुनसक्छन्, नकारात्मक पनि हुनसक्छन्. आज हामी अलि उचो उडान उड्दैछौँ प्रेमको सम्बन्धमा. प्रेमको धेरै गुण गाइएको छ. प्रेम वस्तुलाई मैले भने नि, प्रेम नै ब्रह्म हो, ब्रह्म नै प्रेम हो. अब ब्रह्मको खोज तपाईँलाई विश्वास छैन, ब्रह्मको अस्तित्वमाथि विश्वास छैन भने छोडिदिनुहोस् ब्रह्मलाई, बिर्सिदिनुहोस् ब्रह्मलाई. तपाईँ प्रेममा डुब्नुहोस्, साँचो प्रेममा डुब्नुहोस् अनि हेर्नुहोस्, प्रेमको जन्म, ब्रह्मको जन्म त्यहीँ हुन्छ. प्रेम नै ब्रह्म हो, ब्रह्म नै प्रेम हो. महामती पनि भन्छन् र जिसस क्राइस्ट पनि भन्छन्. सम्पूर्ण सन्त सद्गुरुहरूको एउटा आशय छ. त्यसकारण हामी आज प्रेमको कुरा गऱ्यौँ,
र तपाईँको पनि दाम्पत्य जीवन सुन्दर रहोस्, घरमा तपाईँको घर मन्दिर बनोस्, घर एक मन्दिर बनोस्, कलह र तनाव डिप्रेसनको कारण नबनोस् घर। हरेक व्यक्तिलाई जिन्दगीको कुनै न कुनै कालखण्डमा घर छोडेर भागु जस्तो लागेको हुन्छ। घरलाई छोड्ने भाव कहिले पनि नहोस्। आफ्नो पत्नी पति, आफ्नो सन्तति, मातापिता, उनीहरूसँग रम्दै, उनीहरूसँग खुसी हुँदै, उनीहरूलाई प्रेम दिँदै, उनीहरूको प्रेम लिँदै दिन सुरु गर्नु। हामीले त रात दिन भनिरहेको कुरा हो नि, प्रेम दान हो, प्रेम माग होइन। दिन सुरु गरौँ हामी आजैबाट, यही पलबाट। त दे वा नदे म दिन चाहन्छु, तिमी देऊ वा नदेऊ म दिन चाहन्छु, तपाईँ दिनुहोस् वा नदिनुहोस् म दिन चाहन्छु। तपाईँ आफूबाट दिन म आफूबाट दिन प्रयास गरौँ, सुरु गरौँ। अपेक्षा रहित मैले दिएँ तर त्यसरी दिएन नभन, नदिएन भने उसको कुरा हो त्यो, उ जानुहोस्, उसको कर्म हो त्यो, उसले आफ्नो कर्मको फल ऊ आफै भोग्छ, दिन्छ। इफ यु वान्ट टु बी द रिच बी जेनरस, शेक्सपियरले भनेको। तपाईँ सम्पन्न बन्नु छ भने दिने दाता बन्नुहोस् न, उधार बन्नुहोस्, दिनेवाला बन्नुहोस्, दिनेवाला देउता, लिनेवाला लेउता। मैले परिभाषा गरेँ देउताको, आफ्नै किसिमको परिभाषा। जो दिन सक्छ त्यो देउता, दिनेवाला देउता, अनि लिनेवाला लेउता। लिनेवाला नबन्नुहोस्, दिनेवाला बन्नुहोस्। यहाँ धन सम्पत्तिको कुरा होइन, मनको कुरा हो, उदारताको कुरा हो, जेनरोसिटीको कुरा हो। अघि मैले भने नि, साह्रै मलाई प्रिय लागेको, लभ इज द ल्याडर फ्रम हेल टु हेभन। प्रेम तपाईँको जिन्दगीमा मैले नर्क र स्वर्गको कुनै अस्तित्व देखेको छैन। भौगोलिक स्थितिको मलाई थाहा छैन, जानकारी छैन। कतै आकाशमा भौगोलिक स्थान नर्क भन्ने छ, अथवा पातालमा नर्क, आकाशमा स्वर्ग भन्ने छ वा छैन, मलाई त्यो थाहा छैन। तर मैले नर्क र स्वर्ग मानसिक स्थितिलाई ठानेको छु, चैतन्यको अवस्थालाई ठानेको छु। यदि चैतन्यको अवस्था निकृष्टतम अवस्था छ भने, कलि शयानुभवती सञ्जिहानस्तु द्वापर उत्तिष्ठम त्रिता भवती कृतम सम्पदति चरण चरैवती चरैवती, युग पनि यो मानसिक स्थितिको नाम हो भनेर शास्त्र भन्दछ। यो स्वर्ग र नर्क पनि मानसिक, कुण्ठा नभएको स्थिति वैकुण्ठ। तपाईँ कुण्ठा नभएको अवस्थामा हुनुहुन्छ भने वैकुण्ठमा हुनुहुन्छ, परमधाममा हुनुहुन्छ। यद गत्वा न निर्वतन्ते तद् धामम परम, जहाँ गएपछि फर्किनु पर्दैन त्यो धाम मेरो हो, कृष्णले भनेको। जुन अवस्थामा पुगेपछि फेरि फर्किनु पर्दैन त्यो धाम मेरो हो। त्यसकारण प्रेम त्यो अवस्था हो, प्रेम तपाईँको स्वभाव हो, प्रेम तपाईँको हाम्रो स्वभाव हो, हाम्रो स्वरूप हो। र त्यो आफ्नो स्वरूपलाई प्राप्त गरौँ, त्यो स्वभावलाई प्राप्त गरौँ, अनि हेर्नु कति आनन्द छ धरतीमा। परमधामको कुनै आशा लोभ नै हुँदैन, यही मजा छ। धराधाम नै परमधाम हुन्छ प्रेमको कारण। आज प्रेमको गुण गाइयो, प्रेमको स्थितिमा पुग्नको लागि ध्यान गर्नुहोस्, साधना गर्नुहोस्, भक्ति गर्नुहोस्, अनेक छन् बाटाहरू। र अर्को हप्ता यसै गरी कुनै साधक दम्पति अथवा सिङ्गल बोकेर आउनेछु, कुराकानी गर्नेछु, सङ्घर्ष गाथाहरू सुन्नेछौँ, प्रेरणा लिनेछौँ। हामीहरू यस्तै स्पोन्टेनियस स्वतस्फूर्त रूपमा कुराकानी हुनेछ हाम्रो। जे आउँछ हृदयमा भाव त्यही हामी बोल्नेछौँ, तपाईँलाई दिनेछौँ आफ्नो मनका कुराहरू, आफ्ना हृदयका भावहरू, अनुभूतिहरू भन्दै, र आगन्तुक अतिथिलाई धन्यवाद, दुवैलाई धन्यवाद दिँदै, नन्दलिसीलाई पनि प्रविधिमा सहयोग गरिदिएकोमा धन्यवाद दिँदै, यो स्वामी आनन्द विनोद तपाईँको आफ्नो कार्यक्रम इन सर्च अफ लाइफ गोर्खा 93 MHz स्टुडियोबाट एक हप्ताको लागि बिदा चाहन्छ, बिदा पाऊँ। प्रणाम, शुभरात्रि। सुनी, हेर न उसको मेकअप।